एमसीसी गलत रहेछ, नेपाली जनताहरू हो, माफ पाऊँ, गल्ती भयो, क्षमा पाऊँ भन्ने सिजनमा शेरबहादुर देउवा पनि आउँछन्। किनकि हिजो प्रचण्ड थिएनन् आए, हिजो केपी ओली थिएनन् आए, अब पालो शेरबहादुर देउवाको तिनी पनि आउँछन्। एकेनेतीको एमसीए घेराउ र यहाँको सुरक्षा घेरा तोडफोडको काण्डपछि चाहिँ यिनीहरू वास्तवमा कट्टुमै मुत्या छन्। हाम्रो आवाज आज होइन, यो 2 वर्ष पहिलेदेखि नै पुग्यो हो। त्यो भएर त 4 वर्षदेखि एमसीसी पछाडि सार्दै पर्ख हेर नेपाली जनतालाई पनि अल्म ल्याउँदै, उता अमेरिकाले पनि अल्म ल्याउँदै, उनीहरूले दिएको त्यो अरबौँ डलर खाँदै जसरी वर्षौँदेखि 46 सालदेखि अहिलेसम्म खाइरहेछन् उनीहरूले खाइरहेको हुन्। लेनिनको फोटो राख्ने, पूजा गर्ने, अनि उनीहरूले नै पूजा गरेर त्यो पार्टी जन्मिएको पार्टी यो माटोमा जन्मेको पार्टी होइन। त्यति बेला के अफगानिस्तानमा पनि विकास हुन्छ भनेर त घुसेको थियो होला होइन? के अफगानिस्तान विकास भयो? अफगानिस्तानमा अहिले कुन गति भयो, कुन त्यहाँको दुर्दशा हामी हेर्न सक्छौँ नि। त्यस्तो के हामीलाई नेपालमा स्वीकार्य छैन नि। नेपालमा यदि विकासै गर्न चाहन्छ भने किन संसदीय दलबाट नै पारित गर्नु पर्यो एमसीसीलाई? एमसीसी गलत रहेछ, नेपाली जनताहरू हो, माफ पाऊँ, गल्ती भयो, क्षमा पाऊँ भन्ने सिजनमा शेरबहादुर देउवा पनि आउँछन्। किनकि हिजो प्रचण्ड थिएनन् आए, हिजो केपी ओली थिएनन् आए, अब पालो शेरबहादुर देउवाको तिनी पनि आउँछन्। भर्खरका युवा यसमा किन बोलिरहेका छौँ? धेरैले चासो राखेका होलान्। किन बोलिरहेका छौँ भने अहिले यी 70-80 वर्ष लागेका वृद्धहरूले देश सरकार चलाइरहेको अवस्थामा पछिका हामी तेस्रो चौथो पुस्तालाई माथि गरिरहेको, यिनीहरूले गरिरहेको जुन दमन छ, हाम्रो बोली सुनिरहेका छैनन्। हामीले किन एमसीसी राष्ट्रघाती छ भन्यौँ? किनकि जाबोक 55 अर्ब पैसाको लागि देशको इमान, स्वाभिमान, पहिलाका वीर पुर्खाहरू, विभूतिहरूको शिर उचाइ राख्नको लागि हामीले एमसीसी राष्ट्रघाती हो भनेका छौँ। हामी काम नभएर, बेरोजगार भएर कुनै रहरले यहाँ आएका होइनौँ। यो देशको सवाल छ, देशको कुरा छ। एकचोटि त यो एमसीसी रोकौँ। विविध देशहरूको घटनाहरू हामीले देख्यौँ। त्यसैले गर्दाखेरि यो एउटा म पनि यो देशको एउटा जिम्मेवार नागरिक भएको भएर मेरो पनि उत्तिकै कर्तव्य हुन्छ यो देशप्रति भनेर म हरेक कार्यक्रममा उपस्थिति भएको छु। र यो कार्यक्रममा जहिले पनि जसले गरे पनि यो किनभने तपाईँको राष्ट्रसँग जोडिएको कुरा हो। ए बाबा भगवान्, फिर्ता लैजाऊ यार, चाहिएन तिम्रो पैसा, लैजाऊ। त्यो 55 अर्बले देश कायापालट हुने भए 16 खर्बको बजेटको किन आवश्यकता पर्थ्यो यो देशमा? यो बाबा एनसेलमा 62 अर्ब छ, त्यही पैसा उठाउन, 55 अर्बभन्दा बढी छ। हामीले मुद्दा जित्दै छ। पहिलो कुरा चाहिँ आजको संसदको कार्यसूचीमा एमसीसी छैन। डराएर काँपेर पागल भएर अस्तिको तपाईँको सर्वदलीय बैठकमै यिनीहरूका खुट्टा काँपेका छन्। यो हामी सबै नेपालीको विजय हो। खुट्टा काँपेर अस्ति सर्वदलीय बैठकमा जान सकेनन्। अस्ति पनि त 28 गते लास्ट अल्टिमेटम दिएको होइन र? आएको तपाईँको त्यो डोनाल्ड लू, तपाईँको त्यो अमेरिकन सहायक मन्त्री जो आएर त्यो 28 गतेलाई अन्तिम दिन 28 गतेलाई अन्तिम भन्नुभएको थियो नि त। फेरि तपाईँको 2 महिना 3 महिना बढाउनु भएको छ। त्यसैले गर्दाखेरि अमेरिकाले के सोचेको छ भन्दाखेरि उसले यो बढाइरहन्छ। भोलि तपाईँको 2 महिना भएपछि फेरि त्यो मानि भएन भने फेरि बढाउँछ र हाम्रा नेताहरूले त स्पष्ट साथ यो देशको हितको लागि छैन, आम जनताले मन पराएका छैनन्। यो एमसीसी किन यसरी लिएर आइरहेको भनेर हाम्रा नेताहरूले त आम जनतालाई बुझ्ने गरेर उहाँले भनिदिनै सक्नु भएन क्या। श्रीलङ्कामा यो त्यहाँको सरकारले चाहिँ संसदबाट पास हुनुपर्छ भनेको थियो, त्यहाँ चाहिँ पास हुन सकेन। अब नेपालका राजनीति पार्टीका कार्यकर्ताहरू जुन किसिमको राजनीति रूपमा गरिबी छ, त्यो गरिबीको फाइदा उठाएर चाहिँ ज्ञानेन्द्र बहादुर कार्की जुन परराष्ट्र मन्त्री हुँदाखेरि जुन हिसाबले त्यसलाई हस्ताक्षर गरियो, त्यो सब उसको झुट कुरा हो। यति मात्रै के बुझिराखौँ भने आजसम्म नेपालमा चाहिँ कति जाने वैदेशिक सहायता आयो होइन, कति वैदेशिक लगानी आयो, त्यसबाट चाहिँ अब चाहिँ देश चाहिँ कति विकास भयो, कति समृद्ध भयो। दर्शक नमस्कार, म हरिप्रसाद पाठक, तपाईँहरू हेर्दै हुनुहुन्छ मेक इन नेपाल। आज 6 गते माइतीघर मण्डलामा वाम घटक 8 वाम घटकको संयुक्त आन्दोलन तपाईँहरूले देख्न सक्नुहुन्छ एमसीसीको विरुद्धमा। आज पनि एमसीसी सांसद भवनभित्र बचाउने र टेबल गर्ने भन्ने कुरा भइसके पछाडि आज फेरि पनि माइतीघर मण्डलामा तपाईँ विशाल जुलुस हेर्न सक्नुहुन्छ। विप्लव समूह लगायत माले तपाईँलाई चाहिँ सिपी गजुरेल, सिपी मैनाली उहाँहरूको संयुक्त आन्दोलन देख्न सक्नुहुन्छ। र हामीसँग हुनुहुन्छ यहाँको परिचय।
म हेमविक्रम सिलवाल, म स्वतन्त्र नागरिक समाजको संयोजक। जस्तै तपाईँ स्वतन्त्र नागरिक समाजको पनि हुनुहुन्छ भने आज विप्लव लगायत 8 वाम घटकको चाहिँ यो विशाल र्याली भन्ने हामीहरूले सुनिसके पछाडि हामी पनि यहाँ उपस्थित भइसक्यो। आज तपाईँहरूको यो आन्दोलनको मुख्य उद्देश्य के हो? हामी आज यो 8 वाम घटक लगायतका संयुक्त आन्दोलनमा हाम्रो स्वतन्त्र नागरिक समाजले पनि यो एमसिसीको जुन एमसिसी ल्याइएको छ, यो एमसिसी चाहिँ साउथ एसियाको लागि नै र नेपालको लागि नै यो चाहिँ यो देशको हितकरमा छैन। अमेरिकन एउटा रणनीति अन्तर्गत एसियनहरूलाई र साउथ एसियनहरूलाई कन्ट्रोल गर्ने उनीहरूको रणनीति अन्तर्गतको यो प्रोजेक्ट हो। एउटा 56 अर्बको प्रोजेक्ट मात्रै होइन यो। यसमा चाहिँ देशलाई चाहिँ कन्ट्रोल गर्नको लागि र साउथ एसियालाई कन्ट्रोल गर्नको लागि जुन हिसाबले ल्याइएको प्रोजेक्ट हो, यसमा चाहिँ हामीले यो एमसिसी कार्यान्वयनमा ल्याउनु हुँदैन र पश्चिमाहरूको डिजाइनमा हामी फस्नु हुँदैन र चाहिँ हामीले यो देश अब एसियनहरूको विकास र प्रगतिलाई रोक्नको लागि अबको युग भनेको एसियन युग हो। तर एसियन युगहरूलाई कसरी चाहिँ उनीहरूले चाहिँ अब यो प्रगतिको मार्गबाट अघि बढ्न नदिने भन्ने हिसाबले पश्चिमाहरू चाहिँ पुरा चाहिँ डिजाइनका साथ चाहिँ यो एमसिसी जुन प्रोजेक्ट अब जस्तै श्रीलङ्कामा यो कार्यान्वयन हुन सकेन। जस्तै किनभने श्रीलङ्कामा यो त्यहाँको सरकारले चाहिँ संसदबाट पास हुनुपर्छ भनेको थियो, त्यहाँ चाहिँ पास हुन सकेन। अब नेपालका राजनीति पार्टीका कार्यकर्ताहरू जुन किसिमको राजनीति रूपमा गरिबी छ, त्यो गरिबीको फाइदा उठाएर चाहिँ ज्ञानेन्द्र बहादुर कार्की जुन परराष्ट्र मन्त्री हुँदाखेरि जुन हिसाबले त्यसलाई हस्ताक्षर गरियो, त्यस पछाडि लगभग नेपालका पूर्व प्रधानमन्त्री र अहिलेका वर्तमान प्रधानमन्त्री गरी 6 जना प्रधानमन्त्रीहरूले चाहिँ ती कुराहरूमा चुकेका छन्। त्यो कारणले यो देशको हितमा छैन। त्यसमा चाहिँ अब यो नेपाल एउटा सामरिक अस्तित्वबाट पनि उच्च भूभागमा छ। त्यो कारणले गर्दाखेरि अब साउथ एसियालाई कन्ट्रोल गर्नको लागि र एसियालाई नै कन्ट्रोल गर्नको लागि सबैभन्दा उपयुक्त भूभाग नेपाल चाहिँ पश्चिमाहरूले रोजेका हुन्। तपाईँले यो कुरो भन्दै गर्दाखेरि कतिपयले चाहिँ के पनि भनिराखेका छन् भने यो रणनीति खासमा चाहिँ नेपाललाई भन्दा पनि चाइनाको लागि र नेपालमा भएका खनिजहरू लान हो भनेर धेरै विशेषज्ञहरूले भनिराखेको अवस्था छ। र अर्को कुरो, चाइनाको वरिपरि 14वटा राष्ट्र छन्, त्यसमा चाहिँ श्रीलङ्कामा पनि एमसिसी लागू गर्न खोजियो। श्रीलङ्काका जनताले र जब जनताले नमानिसके पछाडि त्यहाँका राष्ट्रपतिले खारेज गरेर त्यसलाई रिटर्न पठाइयो। अब अहिले अन्तिम विकल्प नेपाललाई रोजेको छ एमसिसीले, अमेरिकाले। र नेपाली जनताले जब नचाहिसके पछाडि नेपालका सांसद, मन्त्री, प्रधानमन्त्री चाहिँ किन ब्याक जान सकिराखेको अवस्था छैन? तपाईँले यसलाई कसरी हेर्नुभएको छ? अबको तपाईँहरूको आन्दोलन कस्तो खालको हुनेछ? होइन, एउटा कुरो के भने नेपालका राजनीतिक पार्टीहरू जति पनि अहिले आफ्नो खुट्टामा उभिएको देखिएन। त्यो कारणले गर्दाखेरि जुन कुरा तपाईँले महत्त्वपूर्ण कुरा उठाउनु के भयो भने यदि कथाजी नेपालको नेपाली जनताले अस्वीकृत गर्दै जबरजस्ती एमसिसी पास गराउने हिसाबमा यिनीहरू लागेका छन्। तपाईँको यस टेलिभिजन मार्फत म के नेपाली जनताले थाहा पाउनु पर्ने कुरा म भन्छु भन्दा, तपाईँको हिजो हाम्रो मित्र राष्ट्र भारत मुगल पछाडिको ब्रिटिसले 9 जना फिरिङ्गीहरूले आएर ब्रिटिसलाई कब्जा गर्यो। कब्जा गरिसकेपछि 332 वर्ष शासन गर्यो। आज भारत स्वतन्त्र भएको लगभग 71 वर्ष मात्रै भयो। त्यो कारणले यदि एमसिसी नेपालमा कार्यान्वयनमा आयो भने नेपाल 500 वर्षको लागि अमेरिकन गुलाम हुन्छ। यो आफू सार्वभौमसत्ता स्वतन्त्र राष्ट्र हुनै सक्दैन। त्यो कारणले पश्चिमाहरूले चाहिँ कमसेकम 1000 वर्षको परियोजना ल्याएर जुन हिसाबले एमसिसी ल्याइएको छ, यो एमसिसीले चाहिँ के देखाउन यो एमसिसी किन ल्याउँदैछ भन्दाखेरि मैले अघि नै पनि भने तपाईँको चीनलाई घेर्ने मात्रै होइन, साउथ एसियालाई नै कसरी कन्ट्रोल गर्ने भन्ने हिसाबले पश्चिमाहरू योजनाबद्ध रूपमा चाहिँ नेपालमा छिरेका छन्। त्यसैको लागि तपाईँको 62-63 आन्दोलनमा नउठेका एजेन्डाहरू ल्याइयो, त्यसमा धरनिरपेक्ष घुसाइयो, देशलाई सङ्घीयतामा लगियो। त्यो नै प्रमुख कारक हो। त्यो कारणले गर्दा नेपालको सन्दर्भमा जुन हिसाबले यो नेपालको मात्रै समस्या होइन एमसिसी भनेको। एमसिसी भनेको साउथ एसियालाई कन्ट्रोल गर्ने एउटा फर्मुला हो। त्यो फर्मुला अन्तर्गत उहाँहरूले कार्यान्वयनमा ल्याएको हो। त्यो कारणले हामी सजग केमा हुनु पर्यो भन्दाखेरि कुनै पनि हालतमा एमसिसी पास गर्न दिनु हुँदैन। हिजो हाम्रो मित्र राष्ट्र भारत चाहे चीन होस्, सबै चाहिँ विदेशी गुलाम हुँदा पनि नेपाल चाहिँ सार्वभौम सत्ता नेपाल थियो र आज पनि सार्वभौम सत्ता नेपालै छ। तर चाहिँ भोलि एमसिसी पास भइसकेपछि हामी जानी नजानी
हामी अमेरिकन उपनिवेश बेस हुने अवस्थामा हामी जाँदैछौँ। त्यो भएकाले त्यसलाई रोक्नको लागि जुन किसिमको नेपाली जनताहरू चाहिँ स्वतःस्फूर्त सडकमा आउनु भएको छ र चाहिँ सशक्त रूपमा चाहिँ यो एमसिसी रोक्नको लागि चाहिँ आवाज उठाइरहेको छ, यो आवाजलाई यो अहिलेको वर्तमान शासन सत्ताले चाहिँ सुन्नुपर्छ र जनताको जनभावना विपरीत चाहिँ मुलुकलाई अघि बढाउनु हुँदैन भन्ने हाम्रो मान्यता हो। हस्, धन्यवाद। धन्यवाद। दर्शक नमस्कार, म हरिप्रसाद पाठक। आज पनि तपाईँ माइती घर मण्डलादेखि चाहिँ बानेश्वरतर्फ चाहिँ 8 वाम घटकको चाहिँ तपाईँले आन्दोलन देख्न सक्नुहुन्छ र त्यो आन्दोलनलाई एकबद्धता जनाउनको लागि समाजसेवी सुनिल केसीज्यूलाई पनि हामीले यो आन्दोलनमा एकबद्धता जनाएको देख्यौँ र सुनिल सर, हाम्रो कार्यक्रममा स्वागत छ। हस्, धेरै धेरै धन्यवाद। तपाईँ 25 गतेको आन्दोलनमा पनि आउनुभएको थियो, झन् 28 गतेको त भीषण आन्दोलन नै थियो। घेरा टोरेर हामी सांसद भवनै घेर्छौँ भनेर चाहिँ 28 गतेमा सबैभन्दा अग्रपङ्क्तिमा पनि सुनिल केसीलाई देख्न पाइएको थियो भने आज 6 गते फेरि पनि सुनिल केसीलाई देख्न पाइएको छ। साँच्चै अब यो आन्दोलनले निर्णायक मोड लिएरै छोड्छ? यो निर्णायक मोड लिनुपर्छ भनेर नि हामी बारम्बार यो माइती घरमा आइरहेका हौँ। हामीले तपाईँहरूको मिडियामा बारम्बार भनेका छौँ, हामी काम नभएर बेरोजगार भएर कुनै रहरले यहाँ आएका होइनौँ। यो देशको सवाल छ, देशको कुरा छ। एकचोटि यो एमसिसी रोकौँ। विविध देशहरूको घटनाहरू हामीले देख्यौँ। त्यसैले गर्दाखेरि यो एउटा म पनि यो देशको एउटा जिम्मेवार नागरिक भएको भएर मेरो पनि उत्तिकै कर्तव्य हुन्छ यो देशप्रति भनेर म हरेक कार्यक्रममा उपस्थिति भएको छु र यो कार्यक्रममा जहिले पनि जसले गरे पनि यो किनभने तपाईँको राष्ट्रसँग जोडिएको कुरा हो, राष्ट्रवादी कार्यक्रम हो। त्यसैले गर्दाखेरि राष्ट्रसँग जोडिएको भएर यो तेरो मेरो भन्दा पनि यो समग्रमा सबै हामी सबैको हाम्रो भएको हिसाबले गर्दाखेरि म हरेक कार्यक्रममा त्यसरी उपस्थित जनाइरहेको छु। तपाईँले यो कुरो भन्दै गर्दाखेरि अब नेपाल सरकारलाई फेरि पनि 3 महिना टाइम दिएको छ। 3 महिनाभित्र तिमीहरूले एमसिसी सांसद भवनबाट भित्रबाट पास गर्यौ न भने हामी एमसिसी खारेज गरेर फेरि फिर्ता लिएर जान्छौँ भनेर जसरी अमेरिकाबाट दबाब आइसकेको छ, यो दबाबलाई तपाईँले कसरी निहाल्नु भएको? अमेरिकाले बारम्बार घुर्काइरहन्छ। यो त तपाईँले भनेको जस्तो कुराहरू त 1 वर्ष अगाडि पनि एमसिसीको कार्ययोजना सकिसकेको हो। त्यसैले गर्दाखेरि यो बारम्बार उसले झुकाइरहेको छ। अस्ति पनि त 28 गते लास्ट अल्टिमेटम दिएको होइन र? आएको तपाईँको त्यो डोनाल्ड लू, तपाईँको त्यो अमेरिकन सहायक मन्त्री जो आएर यो 28 गतेलाई अन्तिम दिन 28 गतेलाई अन्तिम भन्नुभएको थियो नि त। फेरि तपाईँको 2 महिना 3 महिना बढाउनु भएको छ। त्यसैले गर्दाखेरि अमेरिकाले के सोचेको छ भन्दाखेरि उसले यो बढाइरहन्छ। भोलि तपाईँको 2 महिना भएपछि फेरि त्यो मानी भएन भने फेरि बढाउँछ र हाम्रा नेताहरूले त स्पष्ट साथ यो देशको हितको लागि छैन, आम जनताले मन पराएका छैनन्, यो एमसिसी किन यसरी रीति लिएर आइरहेको भनेर हाम्रा नेताहरूले त आम जनतालाई बुझ्ने गरेर उहाँले भनिदिनै सक्नु भएन क्या। एउटाले एउटालाई दोष लगाइदिने, एउटाले एउटालाई दोष लगाइदिने, एउटाले एउटालाई दोष लगाइदिने, त्यसरी मात्र हुन्छ त? एउटा देशको कुरा हो। त्यसैले गर्दाखेरि सिधै आम जनताले बुझ्ने हिसाबमा तपाईँको नो एमसिसी भन्दै भइगयो नि। हामी एमसिसी हाम्रो देशको लागि हित छैन। अरूको देशमा पनि हामीले हेरौँ, अमेरिका छिरेका देशहरू आज साँच्चैकै विकास भएका छन् त? अमेरिकाले हिजो अरबौँ खर्च गरेका देशहरू साँच्चैकै विकास भएका छन् त? पक्कै पनि छैन। ती देशहरूको हालत आज कस्तो छ त भनेर हामीले बारम्बार खास हामी झकझक्याइरहनु कारण, आन्दोलनमा उपस्थिति हुनु कारण र यो एमसिसी तपाईँको भोलि 2 महिना अल्टिमेटम सक्यो भने फेरि थप्छ। यो किनभने बारम्बार भइरहेको छ। त्यसैले गर्दाखेरि हामी त्यो कुरामा चाहिँ आशावादी छैनौँ। हाम्रो एउटा उद्देश्य चाहिँ के हो भने हामी सबैजना आम एउटा जिम्मेवार नागरिक यो देशको भएको भएर चाहिँ हामीले हाम्रो ठाउँबाट चाहिँ केही भूमिका गर्नुपर्छ भनेर हामी कार्यक्रममा उपस्थिति भएर नो एमसिसी भनेर यसको लागि यो कुनै पनि हालतमा पास गर्नु हुँदैन, यो देशको हितको लागि छैन भनेर हामी खास यसरी सडकमा आउनुको मुख्य कारण त्यही हो। तपाईँले यो कुरो भन्दै गर्दाखेरि यहाँ धेरै विश्लेषकहरूले के भनिराखेका छन्, पहिलो कुरो एमसिसी यहाँ पास गराउनु भनेको नेपालका खनिज पदार्थ सबै लिएर जानु, दोस्रो भनेको चाइनालाई पनि एट्याक गर्नु, यो एउटा चाहिँ उसको रणनीति हो। र चाइनाको वरिपरि 14वटा राष्ट्रले घेरेको छ। 14वटा राष्ट्रमा एउटा तपाईँलाई श्रीलङ्कामा पनि एमसिसी उनीहरूले पास गर्न खोजेका थिए, तर त्यहाँका जनताले नरुचाइसकेपछि त्यहाँको राष्ट्रपतिले एमसिसीलाई खारेजै गरे भने आज नेपाली जनताले रुचाएको छैन। त्यसरी नै किन नेपाल सरकार चाहिँ खारेज गर्न सकिरहेको अवस्था छैन? तपाईँले कसरी निहाल्नु? कुनैबाट जुटो खाइसकेपछि तपाईँको जुटो खाइसकेपछि त्यसको नुनको सोझो गर्नुपर्छ। त्यसैले गर्दाखेरि हाम्रा नेताहरूले त योबाट धेरै कुराहरू खाइसकेका छन्। त्यसैले गर्दाखेरि त धर्म रहिरहेछ नि त। एउटाले एउटालाई दोष दिने, एउटाले एउटालाई दोष दिने, एउटाले एउटालाई दोष दिनुको कारण यो हो नि त। त्यसैले गर्दाखेरि देशको हित छैन भनेर आम साधारण जनतादेखि लिएर कलाकार, प्रोफेसर, डाक्टर, राजनीतिक दलदेखि लिएर उहाँकै पार्टीका भित्र पनि त सबैजना बोलिरहनु भएको छ नि त। त्यसैले गर्दाखेरि यो देशको हितको लागि छैन भनेर त हामीले बारम्बार भनेका छौँ। हाम्रो कुराहरू नसुनिसकेपछि बारम्बार तपाईँको सुरक्षा घेरा तोड्न पर्ने किनभने देशको सवाल आउँदाखेरि तपाईँको मर्न र मार्न पनि मान्छे पछाडि पर्दैन, किनभने यो देशको कुरा हो, देशसँग जोडिएको कुरा हो। त्यसैले गर्दाखेरि विविध देशहरूको घटनाहरू हामीले देख्यौँ। किनभने तपाईँले भने जस्तै हो, नेपालमा त युरेनियमका खानी धेरै छ। नेपालमा तपाईँको नवलपरासीदेखिबाट मनाङ र मुस्ताङसँग तपाईँको युरेनियमका खानी भइसकेपछि अमेरिकाले सबैभन्दा धेरै तपाईँको उसले युज गर्ने, किन्ने, बेच्ने भनेकै हात हतियार हो।
त्यो त्यो हात हतियारमा लागु हुने चिज हो युरेनियम भनेको। त्यसैले गर्दाखेरि चाइना त नम्बर 1 मा पनि गइसकेको छ र चाइनालाई पनि तपाईँको तिब्बत हुँदै तपाईँको डिस्टर्ब गर्ने, किनभने चाइनाको विकासलाई चाहिँ उहाँहरूले डिस्टर्ब गरे भने सी जिनपिङले नेपाल भ्रमणमा एक दिन भन्नुभएको थियो, अमेरिका के अरे तपाईँको चाइना फर्किने बेला उहाँले भन्नुभएको थियो कुनै देशमा बसेर यदि नराम्रो गतिविधि भयो भने त्यो देशलाई हामी धुलो पिठो बनाउँछौँ भनेर सी जिनपिङले भन्नुभएको थियो। त्यो कुरा लगेर जोडेर त्यहाँ लगेर जोडेर हेर्नुहोस्। त्यसैले गर्दाखेरि यो देशको हितको लागि छैन, कसैले पनि हामीलाई यो राम्रो ठान्दैनन्। हामी साँच्चै कहिले पनि अरूले सहयोग गरिदिएर कुनै संसारभरिका देश कुनै पनि धनी भएका छैनन्। आफै विकास गर्नुपर्छ, आफै उठ्नुपर्छ, आफैले बनाउनुपर्छ आफ्नो देश, अरूले आएर कसैले बनाइदिँदैन। हामीहरूले अरूको सहयोग लिनु उचितै हो, बेउचित त हुँदैन। तर त्यो सहयोग चाहिँ सांसद भवनभित्रैबाट पास गर्नुपर्ने रहस्य चाहिँ के रहेछ? कानुन बनाइसकेपछि ऊ माथि हुन्छ, ऊ स्वयं हिसाबले त्यो, किनभने तपाईँको विभिन्न इन्टरनेसनल लहरूदेखि लिएर विभिन्न ठाउँमाथि उसले भोलि के भन्ने मौका पाउँछन्। हेर्नुहोस्, हामीले यहाँ हस्तक्षेप गरेको होइन, हामी त नेपाल सरकारले कानुन बनाइदिएर त्यही अनुसारले चलेको भनेर अरूलाई भ्रम पार्नको लागि, किनभने अमेरिकाले त यस्तो चलखेल त विविध गरेको देखेको छ। उसले तपाईँलाई एउटा सानो उदाहरण बताउँछ, अफगानिस्तान किन हार्यो भन्नुहोस् त आज? अफगानिस्तानको तालिबानहरूले जित्यो होइन भन्नुहोस् त? तपाईँको 45 दिनभित्रमा तपाईँको राजधानी काबुल नियन्त्रणमा लियो तालिबानले, जबकि 3 लाख सैनिक थियो सरकारसँग, जब तालिबान थियो 70,000। किन हार्यो भन्दाखेरि अमेरिकाले त्यहाँ उल्टो गेम खेल्थ्यो। अमेरिकाले तपाईँको आधुनिक हतियार चाहिँ तपाईँको तालिबानलाई दियो, तपाईँको जबकि त्यो सैनिकसँग हुनुपर्ने थियो। त्यसैले गर्दा अमेरिकाले बोलेको कुराहरू कुनै पनि पुरा गर्दैन, ऊ भनेको अनुसारले चल्दैन। उसले जे चिजहरू देखाइरहेको छ, हाम्रो त नेताहरूलाई विभिन्न प्रब्लम देखाएका छन्, विभिन्न लोभ देखाएका छन्। त्यसैले गर्दाखेरि यो लोभमा यी फसिहाल्छन् र देशमा जे पनि हुन्छ भनेर जुन चाहिँ सोचेका छन् नि, आम जनता यति मूर्ख छैनन् सर। आम जनताहरूको आवाज बुलन्द भइरहेको छ। 70-80 लाखभन्दा बढ्ता जनता पनि तपाईँको देशभन्दा बाहिर भएका जनताहरू पनि आफ्नो स्ट्याटस मार्फत आफ्नो यो नो एमसिसी भनेर पोख्त गरिरहेका छन्। हामी जानेका बुझेका पनि आफ्नो काम छोडेर आएर पनि नो एमसिसी भनिरहेको छौँ। जनताले रुचाएको छैन भनिसकेपछि त सरकारले पनि त त्यो भनिदिनु पर्ने हो। तपाईँले यो कुरो भन्दै गर्दाखेरि केही समय पहिला नेपाली काङ्ग्रेसको तपाईँलाई चाहिँ महाधिवेशन सकिएको छ, त्योभन्दा अगाडि गगन थापाले पनि एमसिसी चाहिँ नेपालको घातक छ भनेर अलिकति घाइगुई गरे जस्तै गरिराख्नु भयो गर्नु सर। उहाँले फेरि छाती पिटेर त्यही त एमसिसी पास गर्नुपर्छ। मैले तपाईँलाई क्वेसन जोडेँ, अहिले उहाँले फेरि जब महामन्त्रीको पदमा उहाँ नियुक्ति भइसकेपछि, जितिसकेपछि प्रकाश मान र तपाईँलाई चाहिँ गगन थापाजी फेरि एमसिसी पास गर्नुपर्छ भनेर फेरि तल्लीनमा आइपुग्नु भयो। हिजो एउटा देखाउने दाँत बेग्लै चबाउने दाँत बेग्लै जस्तो भएन र सर? यसलाई तपाईँले कसरी निहाल्नु? यिनीहरू सरकारमा हुँदाखेरि एउटा कुरा गर्छन्, प्रतिपक्षमा हुँदाखेरि एउटा कुरा गर्छन्। यिनीहरूको चरित्रै दुईटा छ। त्यसैले गर्दाखेरि त जनताले विश्वास नगरेका हुन् त। जनता यसरी सडकमा आउनु परेको हो त। जनताले नत्र यसरी आफ्नो सबैजनाले काम छोडेर यसरी सडकमा आउने सबैलाई फुर्सद छ र छैन नि? किनभने देशको कुरा हो। उहाँहरूले भनेको जस्तो गरिदिनु भएको भए, बोलेको कुराहरू पुरा गरिदिनु भएको भए हामी यसरी तपाईँको चिचाइरहनु पर्दैन थियो। उहाँहरू प्रतिपक्षमा हुँदाखेरिको कुनै हालतमा पनि एमसिसी पास गर्नुहुन्न भन्ने, तर सरकारमा गइसकेपछि यो तुरुन्तका तुरुन्तै पास गर्नुपर्छ भनेर उहाँहरू बोल्नुहुन्छ। अनि उहाँहरू साँच्चीकै नेता हो त? उहाँहरूलाई हामीले नेता मानिदिनु पर्ने, हामीले ताली बजाइदिनु पर्ने, उहाँहरूको कार्यक्रममा हामीले उपस्थिति जनाएर स्यालुट गरिदिनु पर्ने, उहाँहरूलाई सम्मान गरिदिनु पर्ने। त्यसैले गर्दाखेरि उहाँहरूले बोलेको कुराहरू कुनै पनि पुरा गर्नु भएन। आम जनतालाई झुक्क्याउने मात्र काम गर्नुभयो। चाहे तपाईँको चुनावी मैदानमा हेर्नुहोस्, मतदान लिन जाँदाखेरि पनि आम सबैलाई झुट बोलेर मतदान लिइसकेपछि उहाँहरूको व्यवहार के हुन्छ र उहाँहरूको गराइ के हुन्छ र अब आम जनताले बुझिसके। अब यो हिजोको जस्तो दिन होइन। अब जनता केही बुझेका छन्, पढेका छन्। तपाईँहरूको मिडिया यति शक्तिशाली छ, मान्छेले अब तुरुन्तका तुरुन्तै यिनीहरूले जे भने त्यही लैलैमा लागेर अब जनता हिँड्दैनन्। लाग्ने भएको त अहिले पनि त लाग्थ्यो होला नि त। त्यसैले गर्दाखेरि उहाँहरूलाई बारम्बार जनताले यो रोक्नुहोस् भनिरहेको छ। तपाईँले यो रोक्नु भएन भने ठुलो दुर्घटना होला, विचार गर्नुहोस्। त्यसैले गर्दाखेरि जनताभन्दा ठुलो कुरो, जनता जनार्दनभन्दा ठुलो कुराहरू केही पनि छैन। त्यसैले गर्दाखेरि जनताले भनेको कुरा बेलैमा सोचिनुहोस्। हाम्रा नेताहरू भोलिका दिनमा हामीले नराम्रो होस् भनेर सोचेको होइन। हाम्रा नेताहरू पनि शक्तिशाली हुन्, अरू देशका नेता जस्ता छन् त्यस्तै हाम्रा नेताहरू पनि हुन् भनेर हामीले बारम्बार भनेको कारण त्यो भएर हो नि त। त्यो भएर हाम्रो नेताहरूलाई बारम्बार हामीले सोचिनुहोस् भन्नुको कारण चाहिँ खास यो हो। केही महाधिवेशन हुनुभन्दा अगाडि जनता जान्न चाहन्छमा तपाईँलाई चाहिँ प्रकाश मान सिंह, तपाईँलाई मेनेन्द्र निधिहरू लगायतले के भन्थ्यो भने अब काङ्ग्रेसले युवा नेता खोज्दैछ, युवा नै अध्यक्ष सभापति हुन्छन् भन्दै गर्दा र उतापट्टि शेरबहादुर देउवाले चाहिँ मलाई फेरि पनि अध्यक्ष बनाउनु भएन, सभापति बनाउनु भएन भने मेरो प्रधानमन्त्रीको पद नै धरापमा जान्छ। यो दुईटा बिचको मेल के छ? एउटा सभापति हुनु र प्रधानमन्त्रीको मेल के छ? कहीँ न कतै त्यसले गर्दाखेरि यता चाहिँ यो एमसिसीकै लागि चाहिँ कुनै प्रयोजन गरेको त होइन, के देख्नुहुन्छ? हामी अस्ति यही ठाउँमा 28 गते कार्यक्रम गर्दाखेरि उहाँहरू तपाईँको एभरेस्ट होटलमा हुन्थ्यो, यहाँ लन्च चलिरहेको थियो यहीँभित्र। त्यसैले गर्दाखेरि उहाँहरूले जनताको भावना अनुसारले काम गरिदिनु कहिले पनि भएन। त्यसैले गर्दाखेरि उहाँहरूलाई के छ भने शक्तिमा बसिसकेपछि आफूले जे पनि गर्न पाइन्छ, आफूले जे पनि गर्न सक्छु भन्ने उहाँहरूलाई अहमता छ। किन शक्तिभन्दा बाहिर गइसकेपछि त गाह्रो छ। त्यसैले गर्दा तपाईँले एउटा कुरा यो पनि जोड्नुभयो। म एउटा साधारण कुरा तपाईँसँग जोड्न चाहन्छु। काङ्ग्रेसकै महाधिवेशनमा तपाईँको त्यो हाम्रो त्यो तपाईँको
राजेन्द्र लिङ्गदेनले हामी आम सोच नेताहरू आयो भने ती घर घरमा जनताले चोर भन्छन् भनेर भन्नुभएको होइन। प्रचण्डजीले त्यही कुरा प्रतिप्रश्न गर्दाखेरि त्यो आम जनतालाई सोद्धाखेरि हो चोरै भन्छन्, ए होइन होला भन्दा ए हो चोरै भन्छन् भनेर भने कि भनेन। जनताहरू अब जागरुक भइसके, बुझिसके, उठिसके। उहाँहरूलाई के छ भन्दाखेरि शक्ति र सत्तामा बस्न पायो भने हामीले जे गरे पनि हुन्छ यो देशमा, हाम्रै हातमा हुन्छ ताला चाबी। त्यसैले गर्दाखेरि उहाँहरू त्यो बारम्बार तपाईँको हरेक सूत्र लगाउनुहुन्छ, चाहे तपाईँको पैसाले किनेर होस्, चाहे तपाईँको त्यो मान्छेलाई फकाएर होस्, चाहे तपाईँका त्यो ठुला ठुला धनराशिहरू त्यो मान्छेलाई दिएर कसरी बन्ने, सभापति बन्ने कि प्रधानमन्त्री बन्ने कि, भोलि त्यो तपाईँको त्यो म प्रधानमन्त्री भएन भने तपाईँको त्यो भोलि यो दलै खतम हुन्छ, भोलि के फेरि संसद विघटन गर्ने केपी शर्मा ओली आउनुहुन्छ, यसरी प्रधानमन्त्री हुनुहुन्छ भनेर विविध छल कपट गरेर जसरी हामी आम जनतालाई झुक्काएका छन् नि, अब जनताले हिसाब किताब खोज्दैछन्। अब जनताले यिनीहरूसँग हरेक कुराको तपाईँको लेखेर राखेका छन्। अब जनता त्यतिसम्म चुप लागेर बस्दैनन्। यिनीहरूले झुकाउँदैमा, यिनीहरूले जे गर्दैमा र शक्तिमा हुँदैमा हामीले जे गर्छौँ नि भनेर यिनीहरूले जुन चाहिँ भ्रम पालेर हिँडेका छन् र जनतामाथि दमन गरेका छन् नि, यसको विरुद्ध जनताले एक एकवटा हिसाब किताब तपाईँको नोटमा लेखेर राखेका छन्। समय आएपछि त्यो सबै कुरा जनताले तपाईँको पाउ पछारे यस्तो पछारे यी नेताहरूसँग तपाईँको सबै जनताले हिसाब किताब माग्छन् जस्तो मलाई लाग्छ। तपाईँले यो जुन यो सबै हिसाब किताब नेपाली जनताले लिन्छन् भन्दै गर्दा अब चुनाव पनि नजिकै आउँदैछ, स्थानीय तहको चुनाव पनि आउँदैछ, अब त्यस पछाडि प्रदेश सरकारको चुनाव पनि आउँछ, केन्द्रीय सरकारको पनि चुनाव नजिकै छ। आम नेपाली जनताहरू चाहिँ आज नो एमसिसी भनेर यसरी तपाईँलाई चाहिँ माइती घर मण्डलादेखि बानेश्वरतर्फ पनि बढेको देख्छौँ, संसदै भवन घेर्छौँ पनि भन्नुहुन्छ। अब तपाईँहरूले नेपाली जनतालाई कसरी बुझाउनुहुन्छ? कहीँ तपाईँहरूको पनि त्रुटि भइरहेछ कि काठमाडौँ केन्द्रित मात्रै भएर नपुगेको हो कि जिल्ला जिल्लामा केन्द्रित भएर चाहिँ त्यहाँका व्यक्तिहरू पनि यहाँ उतार्नुपर्ने अब चाहिँ आवश्यकता हो कि तपाईँहरूले कसरी निहाल्नु? जिल्लामा कार्यक्रम हुनुपर्छ भनेर हिजो पनि हामीले पनि छलफल गरेका थियौँ। विविध ठाउँमा पनि अब यो प्रोग्रामहरू हुन्छ, नहुने होइन। जनताहरू बिस्तारै जाग्दैछन्, किनभने विद्रोह भनेको तपाईँको तुरन्तका तुरन्तै हरेक कुराहरू हुँदैन। हिजो तपाईँको जनयुद्ध 10 वर्ष भयो नि, हिजो राजतन्त्र जान्छ भनेर कसैले सोचेको थियो? यहाँ लोकतन्त्र आउँछ भनेर कसैले सोचेका थिए? गणतन्त्र आउँछ भनेर कसैले सोचेका थिएन नि, भयो नि होइन। त्यसैले गर्दाखेरि जनताले चाह्यो भने सबै कुराहरू हुन्छ। जनताले विचार गर्दैछन्, बुझ्दैछन्, हेर्दैछन्। आजको भोलि नै तपाईँको हरेक कुराको रूपान्तरण हुँदैन, आजको भोलि नै सबै कुराहरू चेन्ज हुँदैन सर, टाइम लाग्छ। जनताहरू बुझ्दैछन्। हामी त कुनै पनि सङ्घ संस्थामा नलागिकन एउटा स्वतन्त्र युवा, स्वतन्त्र युवती भनेर त हामी आएका छौँ नि त। हामी अध्यक्ष उपाध्यक्ष भनेका पनि छैनौँ। यो कार्यक्रम ती मैले बारम्बार भनेको छु सबैजनालाई, यो हाम्रो भनेर आइदिनुहोस्, यो मेरो कार्यक्रम भनेर आइदिनुहोस्। यो ती तपाईँको राष्ट्रसँग जोडिएको कुरा छ। त्यसैले गर्दाखेरि यो व्यक्तिगत राजनीति दलको मात्र कुरा होइन, यो ती तपाईँको नेताहरूसँग मात्र जोडिएको कुराहरू होइन, यो देशसँग जोडिएको कुरा हो। त्यसैले गर्दाखेरि समग्रमा सबै जनताहरू उठ्दैछन्। विविध ठाउँमा हिजो देखिरहेको थियो, इटरीमा प्रोग्राम भइरहेको छ, विराटनगर प्रोग्राम भइरहेको छ, पश्चिमतिर 2-4वटा जिल्लामा भइरहेको छ। त्यसलाई विस्तृत रूपले त्यो कुराहरू बढ्दै जान्छ र तपाईँको ठुलो आन्दोलन हुन्छ र त्यो आन्दोलन ठुलो भइसकेपछि त्यो आँधी तुफानले त्यो कोलाई बढाल्छ, कोलाई उडाउँछ, त्यतिखेर थाहा हुन्छ। त्यसैले गर्दाखेरि आम जनताहरू ती तपाईँको कसरी यो आन्दोलनलाई मजबुत बनाउने, कसरी कडा बनाउने, कसरी ती नेताले सुन्नी बनाउने भनेर आम जनताहरू ती लागेर अगाडि बढिरहेका छन्। अहिले लगभग विभिन्न दल पार्टीका लगभग 30 लाख कार्यकर्ताहरू छन्। लगभग यो 2-3वटा पार्टीका महाधिवेशन हेर्दाखेरि 10 लाखभन्दा माथि चाहिँ युवाहरू त्यो कार्यक्रममा भेला भएको पनि देख्यौँ। र ती युवाहरूलाई चाहिँ त्यो युवाले फेरि सबैजना नेतालाई पराएका भन्ने पनि छैन नि सर। ती युवाले नै होइन, हिजो प्रचण्डजीले त्यो चोर भन्दाखेरि तलबाट चोर भन्छन् भनेर भन्नुभएको होइन। जनतामा ती युवा चाहिँ किन आउँदैनन् आन्दोलनमा? तपाईँहरूलाई एकबद्धता जनाउन चाहिँ किन आउँदैन? उहाँहरूलाई पनि थाहा छ मेरो नेताहरूले गलत गरिराखेका छन्, मेरो देश बेच्न खोजिराखेको छ। अब चाहिँ हामीहरूले चाहिँ पार्टीलाई भन्दा पनि तपाईँहरू जस्तो आम युवालाई समर्थन गर्नुपर्छ, हामी पनि आम युवा भएर हिँड्नुपर्छ भन्ने खालको एक प्रकारको जागरुक, एक प्रकारको भावना उहाँहरूमा चाहिँ किन उत्पन्न हुन सकिरहेको? समयले देखाउँछ, हरेक कुराहरूको विद्रोह हुन्छ, समयले आउँछ। मान्छेहरू सिक्दैछन्, बुझ्दैछन्। तपाईँले भने जसरी 10 लाख जति 30 लाख होलान्। अरू जनता त अरू जनता त तपाईँको नरुचाएका जनताहरू पनि छन् नि त। यी राजनीतिलाई मन नपराएका मानिसहरू पनि छन् नि त। यो एमसिसी मन नपराएका मानिसहरू पनि तपाईँको करोडौँमा छ नि त। त्यसैले गर्दा तपाईँहरूले देख्दाखेरि समग्रमा सबै जनतालाई एक ठाउँमा देख्नु भएन। यो समय आउँछ, समयको माग हो सर। समयले हरेक कुराको निर्धारण गर्छ। हामीले समयलाई कुर्न सक्नुपर्छ र समयलाई पर्खिन सक्नुपर्छ। अहिले झट्टै तपाईँको विश्वासमा पनि सबैजना आइपुग्दैनन् र मेरो विश्वासमा पनि सबैजना आइपुग्दैनन्, किनभने धेरैजना मान्छेलाई एकलाई एकप्रति विश्वासै छैन। त्यसैले गर्दाखेरि यो बुझाउनको लागि हाम्रो पनि कमी कमजोरी भएको हो कि हामीले पनि सिक्दै बुझ्दै र हामीले पनि अरूलाई बुझाउँदै यो कार्यक्रम देशको लागि हो, यो देशको सवालमा हामीले गरिरहेका छौँ। यो कुनै पनि व्यक्तिगत फाइदा लिनको लागि गरेको होइन भनेर हामीले त्यसरी नै सबैलाई पढाउँदै बुझाउँदै र हामीले पनि सिक्दै अगाडि बढ्न सक्यो भने यो कार्यक्रम तपाईँको सफल हुन्छ। यो एमसिसी रोकिन्छ, किनभने जनताले यो रुचाएको छैन। त्यसैले गर्दाखेरि जनताहरू एकजुट हुँदै अहिले विविध ठाउँमा मैले अघि पनि भने
तपाईँलाई विविध ठाउँमा प्रोग्रामहरू भइरहेको छ, हामीसँग सम्पर्कहरू भइरहेको छ, भनिरहेका छन्, हामी पनि आउँछौँ भनिरहेका छन्। त्यो पनि त एउटा सकारात्मक कुरा हो नि त। त्यसैले गर्दाखेरि हामीले नकारात्मकलाई भन्दा यस्तो कुराहरूमा चाहिँ सकारात्मकलाई लिएर हिँडेर चाहिँ यो केही समयपछि चाहिँ तपाईँले सोचेको भन्दा धेरै मानिस यसरी सडकमा उपस्थित भएको चाहिँ तपाईँले देख्नुहुनेछ। हस्, धन्यवाद। हस्, धेरै धन्यवाद। आज हामीसँग माइती घर मण्डलादेखि बानेश्वरतर्फ आउँदै गरेको मनोज सापकोटालाई पनि देख्यौँ। मनोज सर, तपाईँहरूलाई फेरि पनि 25 गते पनि तपाईँहरूलाई आमसभामा देखेका थियौँ। 28 गते त झन् तपाईँहरूले घेरै तोड्न लागिसक्नु भएको थियो। हम्मे नै पुलिसलाई रोक्न लागेको थियो र फेरि पनि नेपाल सरकारले पुलिस चाहिँ अरू त्यसमा बढाएर चाहिँ तपाईँहरूलाई पछाडि हटाएको नि देख्यौँ। र आज 6 गते फेरि पनि नेपाल सरकारले सांसद भवनभित्र टेबल गराउनको लागि एमसिसी लाने भनिसकेपछि 8 वाम घटक लगायत तपाईँहरू जस्ता युवा साथीहरू पनि एकबद्धता जनाउन हामीले देख्यौँ। तपाईँहरूको यो आवाज त्यो भित्र पुग्ला जस्तो लाग्छ? हाम्रो आवाज आज होइन, यो 2 वर्ष पहिलेदेखि नै पुग्यो हो। त्यो भएर त 4 वर्षदेखि एमसिसी पछाडि सार्दै पर्ख हेर नेपाली जनतालाई पनि अल्मल्याउँदै, उता अमेरिकाले पनि अल्मल्याउँदै, उनीहरूले दिएको त्यो अरबौँ डलर खाँदै जसरी वर्षौँदेखि 46 सालदेखि अहिलेसम्म खाइरहेछन् उनीहरूले खाइरहेको हुन्। आवाज पुगेको छ र उनीहरूको मुटुमा ढङ्ग्रो ठोकेको छ। र अस्तिको काण्डमा एकेनेतीको एमसिए घेराउ र यहाँको सुरक्षा घेरा तोडफोडको काण्डपछि चाहिँ यिनीहरू वास्तवमा कट्टुमै मुतेका छन्। तर वर्षौँदेखि अमेरिकाले दिएको डलर खाइसकेका छन्। एमसिसी र एमसिसी जस्तै सम्झौताहरू गराउँछु भनेर उनीहरूलाई पनि मैले पास गराउन खोज्छु भने जस्तो एक्सर्साइज त गरेर देखाउनु पर्यो। त्यो गरेर देखायो मात्रै यिनीहरूको माइकालाले पास गर्न सक्दैनन्, किनभने जनता जनार्दन हुन्। जनताभन्दा ठुलो केही पनि छैन नि त। जनताले एमसिसी पास नगर भनेपछि गगन थापाले पास गर्न सक्छ भने है तेरिका हो। त्यो नेपाली काङ्ग्रेसमा पढे लेखेको महान नेता अब देशको भविष्यको प्रधानमन्त्री भन्छ नि। मैले अहिलेसम्म एमसिसी संसदमा आओस्, टेबल होस्, हामी अध्ययन गर्छौँ अनि हेर्छौँ ठिक छ कि छैन भने हामी गर्दैनौँ भन्छ। लाज शर्म छ हेर त नभएपछि थुक्क म पढाइदिन्छु आइज। कसरी पुगिस् त स्वास्थ्य मन्त्री, कसरी महामन्त्री चुन्यो यो यस्ता गद्दारहरूलाई काङ्ग्रेसका कार्यकर्ताहरूले? भनेपछि जति पनि राष्ट्रघाती सम्झौताहरू हुन्छ त्यो नेपालका लगभग सत्ता र शक्तिमा रहेको पावरमा रहेका नेताहरूले किनिसकेका छन्। उनीहरू बिकिसकेका छन्। सिआइएले वा युरोपियन युनियनले किनिसकेका छ। उनीहरू सधैँ उनीहरूको पक्षमा नुनको चोखो त गर्नु परेन, गर्छन्। यो देवभूमि तपभूमिमा एउटा शक्ति के रह्यो भने नि नेपाली जनतालाई यस्ता खालको यो गम्भीर घटनाहरू जो हुन्छन् नि त्यो पहिले नै थाहा हुन्छ। कसले थाहा पाउनु दिन्छ थाहा छैन। त्यो भएर आजसम्म यो देश मुलुक बाँचिरहेको क्या। भारत जस्तो देश 900 वर्षसम्म गुलाम हुँदा नेपाल किन अछुलो रह्यो? पक्कै दैविक शक्ति हो र त्यो शक्तिको भूमिमा हामी जन्मेको हुनाले हामीलाई यो ज्ञान भएर हामी सडकमा छौँ नि त। तपाईँले यो भन्दै गर्दाखेरि अस्तिको आन्दोलनमा तपाईँहरूमा चाहिँ जसरी अहिले पानीको फोहरा हान्नको लागि गाडी पनि तम तयार राखेको देखियो, त्यस पछाडि निषेधित क्षेत्र भनेर पनि यहाँदेखि उता चाहिँ निषेधित क्षेत्र है तिमीहरूले जान पाउँदैन भनेर ब्यानर टाँगेको नेपाल सरकारको तर्फबाट देखियो। अबको तपाईँहरूको त्यो ब्यानरलाई तपाईँले तोड्नुहुन्छ कि यहाँबाट ब्याकै जानुहुन्छ कि के छ? अब तपाईँले ख्याल गर्नु भएको छैन। यहाँ जति आन्दोलित छौँ नि हामी युवाहरू, विशेष गरी अस्ति पिटाइ खाने विप्लव भाइहरू पनि यही छन् नि। र जति 8 घटक र हामी स्वतस्फूर्त रूपले स्वतन्त्र लिडरहरू छौँ नि, युवा लिडरहरू, हामीभन्दा 4 गुणा बढी यहाँ हाम्रा वरपर सिआइडीहरू छन् नेपाल प्रहरीका अनुसन्धानका। त्योभन्दा बढी यो कुनै पनि नाकामा तपाईँको 2-4 वटा गाडी राखेको छ। हामीले यहाँ सुरक्षा घेरा तोड्न गयो, संसद भवन घेर्न गयो भने हामीलाई कब्जामा लिनलाई नेपाल सरकार यो डराउनु भनेको त्यो सत्तामा रहेका गृहमन्त्रीलाई थाहा नभएर होला त। अनि उनीहरू नै हो नि भित्र बसेका। उनीहरू हामी पास गराउँदैनन् भनेर चैत 17सम्मको अल्टिमेटम भनेर अमेरिकाले हिजो विज्ञप्ति निकालेको मैले थाहा पाएको छु। 3 महिनाको लागि थपेको छ भन्ने सुनिएको छ। यो थपिरहेको छ। यी सारा गरिराख्दाखेरि घाटा फेरि नेपाललाई हो क्या। किनभने 4 वर्षदेखि यो मुलुकको कम्तीमा आधा समय एमसिसीको लागि खर्चिएको छ क्या। त्यो भनेको देश ठप्प हुनु हो नि। देश ठप्प भएर अरू कुनै कामै गर्न नसक्नु र एमसिसी जस्तै राष्ट्रघाती सम्झौताको लागि मुलुक अड्किनु, मुलुकलाई बन्दोक बनाइराख्नु अर्को ठुलो भ्रष्टाचार हो यो मुलुकको लागि। तसर्थ म आम नेपाली युवाहरूलाई, आम नेपाली सशस्त्र योद्धाहरूलाई, आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई के आग्रह गर्न चाहन्छु भने अब यिनीहरूको ढुलमुले पारा अल्मल्याउने लम्ब्याउने खेलमा नलागौ। यिनीहरूको घर घेर यिनीहरूलाई कारवाही गरौँ। त्यसको नेतृत्व मनोज सापकोटाले गर्छ वा त्यो नेतृत्व युवाहरूले गर्नुपर्छ।
वा यस्ता हाम्रा अग्रज व्यक्तित्वहरूले गर्नुपर्छ, तर यिनीहरूलाई छोड्नु हुँदैन। यहाँ मात्रै उफ्रेर पुगेन सर, एउटालाई कारबाही गरौँ, भगवान् कसम त्यसको कारबाही गर्न अग्र स्थानमा मनोज सापकोटाले पाउनुहुन्छ। किनकि रिजल्ट जब नदिएसम्म अस्तिको यो घेरा तोडाउ कार्यक्रमपछि आज सरकारको यो चनाखो जुन देखियो नि, एउटा पनि टप नेताहरूको घर घेरेर उनीहरूलाई ठोकौँ त, भोलिदेखि यिनीहरूले कट्टुमा मुतेर एमसिसीमा नि नामै लिँदैन। जस्तै तपाईँलाई चाहिँ एमसिसी नेपालमा लागू हुनु भनेको सबै थोक जति पनि उसले काम गर्छ त्यो काम गरेको ठाउँबाट जे प्राप्त गर्छ त्यो पनि सबै उसैको हुने। त्यस पछाडि चाहिँ नेपाल सरकारको कानुनभन्दा उसको कानुनमाथि यो एमसिसीको कानुनमाथि हुने जस्तो यस्तो खालको दर्दनाक घटना घटिरहेको छ। यो घटनालाई युवाहरूले हामीलाई चाहिँदैन भनिरहेछ। र अर्को कुरो चाइनालाई पनि एट्याकको लागि हो र वरिपरि चाइनाको वरिपरि 14वटा राष्ट्र छ। 14वटा राष्ट्रमा एउटा उनीहरूले रोजेको ठाउँ के अरे श्रीलङ्का पनि थियो। श्रीलङ्कामा पनि त्यहाँका जनताले हामीलाई एमसिसी चाहिँदैन, यो राष्ट्रघाटी सम्झौता गर्नु हुँदैन भनेपछि उहाँको राष्ट्रपति पनि जनताको भावनालाई बुझेर एमसिसीलाई खारेज गरिसकेको अवस्था छ। र आज 4-5 वर्षदेखि तपाईँहरू एमसिसीको विरोध गरिराख्नु भएको छ, तर नेपाल सरकार चाहिँ किन पछाडि हट्न सकेको छैन? त्यहाँभन्दा जनताभन्दा उनी किन माथि भइरहेछ? जनता चाहिँ सर्वेसर्वा, जनता नै माथि हुनुपर्छ, जनताको भनेको मान्नुपर्छ भनेर किन टेर पुछार लगाइराखेको छैन? तपाईँहरूलाई नटेर्नुको कारण के हो? र तपाईँहरू यसलाई यसरी हेर्नु, एमसिसी कहिले र के को लागि आयो भन्ने पहिले हामी त्यहाँ जान्छौँ। 2001मा जब चाइनाले तपाईँको विश्व खान लाग्यो, उसको व्यापार फस्टाउन लाग्यो र चाइना शक्तिशाली हुँदै गएपछि 2001मा उनीहरूको उनीहरूको इन्टेलिजेन्ट ब्युरोहरू बसेर यसलाई कसरी पार लगाउने भनेर 2002मा यो खाका तयार गरेर 4बाट लागू भएको एमसिसी भनेको मिलेनियम च्यालेन्ज कर्पोरेसन। नाम सुन्नुहोस्, जो बिआरआई जुन भारत के अरे चाइनाको बिआरआई छ नि, त्यसलाई काउन्टर दिनलाई खोलिएको। त्यसलाई काउन्टर दिनुको मतलब अफ्रिकन मुलुक लगभग चाइनाको कब्जामा आइसक्यो, युरोप आइसक्यो, स्वयं अमेरिकामा खरबौँ डलर चाइनाको लगानी छ। चाइनालाई काउन्टर दिनलाई सबैभन्दा सामरिक दृष्टिकोणले नजिकको भूमि कुन हो त? एकदम सजिलो र नजिकको भूमि कुन हो भने नेपाललाई रोजेको सामरिक दृष्टिकोणले। नेपालको तपाईँको लप्सीफेदी त्यो बतासे त्यो जुन रातमाटे चुज गरिएको छ, त्यो तपाईँको अमेरिकन फोर्स राख्नलाई गरिएको। त्यहाँबाट दिल्ली हान्न पनि सजिलो, त्यहाँबाट तिब्बत हान्न पनि सजिलो। र तिब्बतीयनहरूले जुन तिब्बत टुक्राउनलाई तिब्बतीयनहरू पनि एउटा आफ्नो आर्मी तयार गर्दैछन् भन्ने कुरो मैले सूचना पाएको छु। उनीहरूसँग मिलेर हान्ने भनेको चाइनालाई वन चाइना पोलिसीलाई नै हो के, बुझ्यो नि? तिब्बतलाई टुक्राइसकेपछि चाइना कमजोर हुन्छ भन्ने अमेरिकन धारणा हो। अब यो कुरो नेपाल सरकारका हिमायतीहरूलाई, नेपालका सुरक्षाकर्मीलाई थाहा नभएको होइन हेर्नुहोस्, तर ती सब तमाम गद्दारहरूलाई किनिसकेको छ क्या यिनीहरूले। म बाह्रमा तपाईँलाई पहिलेदेखि के भनेको छु भने दाउद इब्राहिम छ नि, अन्तर्राष्ट्रिय माफिया आतङ्कवादी, उनीहरूको ग्याङमा छिर्ने अनुमति छ क्या। यी तमाम नेताहरू दलालहरू त्यो ग्याङमा छिरिसके, बाहिर निक्लिने अनुमति छैन। र यो हामीले गरेको आन्दोलनले नि नेताहरूको ज्यान बाँचेको छ। यो ग्लोबल लडाइँ हो। ग्लोबल लडाइँ भनेको यहाँ तपाईँको अब अहिले सतहमा देखेको चाइना र अमेरिका होला होइन, भारत छ, रसिया छ, टर्की छ होइन, युरोपियन युनियन सबै, फ्रान्स र जर्मनीको आफ्नै इन्ट्रेस्ट छ, नेपालमा जापानको आफ्नै इन्ट्रेस्ट छ। यी सारा तपाईँको दलदलमै नेताहरू फसिसके र जनताको आन्दोलनले यिनीहरूको आयु चाहिँ 2-4 दिन लम्बिएको। ढुक्काउनुहोस्, लडाइँ ग्लोबल हो। जनताको आन्दोलन, जनता आन्दोलित भए हामी बाध्य भयौँ, नभए हामीलाई हाम्रो देशमा बस्नै दिँदैन भनेर अमेरिकालाई र ती शक्तिहरूलाई चाहिँ उसले ढुलमुल पार्दै लम्बाइरहेको मात्रै हो। तपाईँ जस्तै आज सुन्नु न, हाम्रो आन्दोलनले नेताहरू बाँचेका छन् कि यहाँ यो कुरो मैले आज बोले, धेरै पहिले सोचेको कुरा हो। साँच्चै भन्दा नभए यी नेताहरू नि बनारसी लड्डु खाए पनि पस्ताए, नै खाए पनि पस्ताए भएको छ यिनीहरूलाई, बुझ्यो नि? यिनीहरू पास गराए पनि मर्ने हो, यिनीहरू पास नगराए पनि मर्ने हो, बुझ्यो नि? ग्लोबल लडाइँ जुन छ नि त्यस अन्तर्गत यिनीहरू पास गराए पनि मर्ने हो, पास नगराए पनि मर्ने हो। हाम्रो आन्दोलनले नेताहरूको आयु लम्बिएको छ। यसमा नेपाली जनता छर्लङ्ग भयो हुन्छ ल। कहीँ कतै जुन यो आन्दोलनमा एकबद्धता तपाईँहरूले जनाइराख्नुपर्छ, जति मात्रामा चाहिँ युवा जमात अथवा आम नेपाली जनता यो ठाउँमा हुनुपर्थ्यो, आज जुन कम मात्रा देखिँदैछ, त्यही हिसाबले कहीँ कतै अब देशमा चाहिँ राजतन्त्र चाहिन्छ भनेर एकातर्फबाट उफ्रिराखेका जनताहरू पनि छन्। कहीँ कतै चाहिँ अब यी सबैले टेर्दैनन्, राजतन्त्रद्वारा चाहिँ राजाद्वारालाई चाहिँ फसाइयो भने चाहिँ कहीँ कतै टेर्छन् कि भन्ने हो कि? यस्तो छ, तपाईँको राज संस्था चाहनेको बाहुल्य अब बढ्दै गएको छ है। म स्वयं नेपालमा गौरवशाली राज संस्था चाहिन्छ भन्ने पक्षको मान्छे है। यो देश अक्षुण्ण राख्नलाई यो देशको राष्ट्र प्रमुख कुनै विवाद रहित,
कुनै दलको कुनै पार्टीको कुनै धर्मको नभनी राष्ट्रिय एकताको प्रतीकमा राष्ट्र प्रमुख राजा चाहिन्छ भन्ने मान्छे म होइन। तर यहाँ गणतन्त्र चाहनेहरूको आन्दोलनमा म किन आएँ भन्दाखेरि उहाँहरूले न्यायको पक्षमा आवाज उठाउनु भएको छ, उहाँहरूको जोरदार माग छ। एमसिसीले चाहिँ देश बर्बाद बनाउँछ, देशमा अमेरिकन बुट खेल्छ भन्नुभएको छ, त्योबाट यो देशको लागि आएको। यसै गरी राज संस्थाको पक्षहरूले गरेको आन्दोलनमा पनि उहाँहरू आइदिनु पर्यो। अनि एकअर्काको यो सहकार्यमा यी सरकारका हिमायतीहरू जो विदेशको इसारामा मात्रै नेपाललाई धराशायी बनाउने काम गरेका छन् तिनीहरू झुक्न बाध्य हुन्छ र यो व्यवस्था परिवर्तन हुन्छ। सुन्नुहोस् है, कुरा र यहाँ जुन तपाईँले मासको कुरा गर्नुभयो हिजोभन्दा कम भयो भनेर, यसमा चाहिँ मलाई के लाग्छ भने राष्ट्रिय झन्डा बोकेर यदि यो आन्दोलन भइदिएको भए अहिलेको भन्दा 4 गुणा बढी जनसहभागिता हुन्थ्यो। तर यहाँ 8 दलको पनि 8वटा झन्डा देखियो। यो नेपालको झन्डाभन्दा आफ्नो झन्डा प्यारो देखियो। सायद त्यसले पनि जनसहभागिता कम भएको हो कि भन्ने मलाई लाग्दछ। अन्त्यमा कुनै भने एमसिसी र एमसिसी जस्तै दर्जनौँ राष्ट्रघाती सम्झौता पारित गर्न खोजिरहेछ र त्योभन्दा पनि खतरनाक सम्झौता चाहिँ टेबल गर्न खोजिरहेछ भनेर भीम रावलले पटक पटक बोलेका छन्। यी सारा कुरा के हो त खेल? यी नेता र यी सरकारका हिमायतीहरूको खेल के हो त? यो कुरो जरोदेखि थाहा पाउनलाई हामीले व्यवस्था फालेर फालेपछि त्यो शक्तिले यिनीहरूलाई जुन कारबाही गर्छ त्यो हेर्नु जरुरी छ। तसर्थ देशको पक्षमा भएको कुनै पनि आन्दोलनलाई तमाम नेपाली मनहरूलाई चाहिँ जोरदार रूपले साथ दिनमा हार्दिक आग्रह गर्छु। धन्यवाद। आज यो आन्दोलनमा विप्लव खड्कालाई जो एउटा युवा जुझारु जो चाहिँ 17-18 वर्षको एउटा कलिलो एजमा पनि होइन एमसिसी खारेज गर्नैपर्छ नेपालको हितमा छ। बारम्बार चाहिँ उहाँलाई हामीले आन्दोलनमा देखिरहेछौँ। अस्तिको चोटि त उहाँले अलिकति 28 गतेको आन्दोलनमा त अलिकति दरै पिटाइ खाएर चाहिँ घाइते पनि हुनुभएको थियो यही ठाउँमा। तपाईँ फेरि पनि आज फेरि एमसिसीको विरोध गर्न आइपुग्नु भएको छ। तपाईँहरू एमसिसीको किन विरोध गर्दै हुनुहुन्छ? नेपाल सरकारले एमसिसी खारेज गर्नु भनेको नेपालको विकासलाई हानि पुर्याउनु भनिराख्नु भएको छ। तपाईँहरू जस्ता एउटा 17-18 वर्षका युवाले एमसिसी खारेज गर्नुपर्छ भनेको त कहीँ कतै देशलाई विकास गर्नबाट वञ्चित गर्न खोज्नु त भएको होइन नि। देशलाई विकास गर्नबाट वञ्चित गर्ने थियो भने अमेरिकन साम्राज्यवाद जब अफगानिस्तानमा घुस्यो त्यति बेला के अफगानिस्तानमा पनि विकास हुन्छ भनेर त घुसेको थियो होला होइन? के अफगानिस्तान विकास भयो? अफगानिस्तानमा अहिले कुन गति भयो, कुन त्यहाँको दुर्दशा हामी हेर्न सक्छौँ नि। त्यस्तो के हामीलाई नेपालमा स्वीकार्य छैन नि। नेपालमा यदि विकासै गर्न चाहन्छ भने किन संसदीय दलबाट नै पारित गर्नु पर्यो एमसिसीलाई? त्यसलाई त हामी कुनै निश्चित एउटा मन्त्रालयबाट पनि पारित गर्न सक्छौँ। किन संसदीय दलबाट पारित गर्नु पर्यो? देशको विकास हक र हितका निमित्त हो भने संसदीय दलबाट पास गर्नुपर्ने भन्ने त कहीँ लेखेको छैन। ल देशको हक र हितका निमित्त हामीलाई राम्रो छ भने त कुनै मन्त्रालयबाट पास गराउँ न। कुन चाहिँ नेताले राम्रो हक र हितका लागि छ भने मन्त्रालयबाट पास गरेपछि खारेजी गराउँछ होइन? हामी भर्खरका युवा यसमा किन बोलिरहेका छौँ? धेरैले चासो राखेका होलान्। किन बोलिरहेका छौँ भने अहिले यी 70-80 वर्ष लागेका वृद्धहरूले देश सरकार चलाइरहेको अवस्थामा पछिका हामी तेस्रो चौथो पुस्तालाई माथि गरिरहेको यिनीहरूले गरिरहेको जुन दमन छ हाम्रो बोली सुनिरहेका छैनन्। हामीले किन एमसिसी राष्ट्रघाती छ भन्यौँ? किनकि जाबो 55 अर्ब पैसाको लागि देशको इमान स्वाभिमान पहिलाका वीर पुर्खाहरू विभूतिहरूको शिर उचाइ राख्नको लागि हामीले एमसिसी राष्ट्रघाती हो भनेका छौँ। यदि एमसिसी पास हुन्छ भने देशको स्वाधीनता राष्ट्रियता र नेपाली सम्पूर्ण जनताको स्वतन्त्रतामाथि कब्जा गर्छ अमेरिकी साम्राज्यवादले। त्यस कारणले गर्दा यस राष्ट्रघाती सम्झौतालाई हामीले कुनै पनि हालतले पारित हुन दिने छैनौँ। उति बेला गणतन्त्र ल्याउनको लागि 17,000 मान्छेले बलिदान दिएका थिए। गणतन्त्र आयो। त्यस गणतन्त्र किन आयो? किनकि देशमा स्वतन्त्रता होस्, देशको राष्ट्रियता स्वाधीनताका निमित्त नै गणतन्त्र आएको हो नि। स्वतन्त्रताका निमित्त गणतन्त्र आएको। त्यस कारणले फेरि यस्ता राष्ट्रघाती सम्झौता खारेजीका लागि विभूतिहरूको शिर उचाइ गर्नको लागि हामी यस राष्ट्रघाती सम्झौतालाई कुनै पनि हालतले पारित हुन दिने छैनौँ। निर्मला पन्त भागरथी भट्ट जस्ता कयौँ नेपाली चेलीबेटीको सुरक्षाका लागि हामी राष्ट्रघाती सम्झौता विरुद्ध हामी एक ढिक्का भई उभिएका छौँ। यसलाई कुनै पनि हालतले पारित हुन दिने छैनौँ। नो एमसिसी राष्ट्रघाती हो। यस्ता राष्ट्रघाती सम्झौतालाई यी विदेशी दलाल नाकार गद्दार नेताहरूले पारित गर्न खोजिरहेको छन्। यदि एमसिसी पारित हुन्छ भने हामी अब युवाहरू चुप लागेर बस्ने छैनौँ। यस्ता राष्ट्रघाती सम्झौता विरुद्ध अब सम्पूर्ण देशवासी सम्पूर्ण नेपाली जनता एकजुट भएर अगाडि बढिसकेका छौँ भन्दै तिमी
गद्दार विदेशी दलालहरूलाई होसियार भन्न चाहन्छु, चेतावनी दिन चाहन्छु। यदि एमसिसी पास हुन्छ भने अब हामी युवाहरू तपाईँले यो कुरो भन्दै गर्दा जस्तै एमसिसीको 55 अरबले नेपालको समृद्धि हुन्छ, नेपालका बाटाघाटा चाहिँ एकदम चिल्ला हुन्छन्, जुन बाटाघाटा राम्ररी बनेका छैनन्, नेपालमा जुन विद्युत पनि तपाईँलाई बेला बेलामा लाइन जाने गरेको छ, त्यो विद्युत विस्तारमा पनि यो पैसाले काम गर्छ भनेको छ। खासमा यो परियोजना त दुईटा विकासको लागि ल्याइएको भनेर चाहिँ नेपाल सरकारले भनिराखेको अवस्थामा जब तपाईँलाई देश विकास हुँदैछ, कसैले हामीहरूलाई सहयोग गर्दैछ भने त उल्टै हामी नेपाली जनताले सहयोग गर्नुपर्ने होइन र तपाईँहरू जस्ता युवा पखर जो देशका विभूति, जो देशका गहना हुनुहुन्छ, तपाईँहरूले यसरी विरोध गरेर नेपाल सरकारलाई चाहिँ अथवा नेपाल देशलाई डुबाउन खोज्दै हुनुहुन्छ कि कहीँ कतै तपाईँहरू चलखेलमा परिराख्नु भएको छ कि नबुझेर आज तपाईँ यो आन्दोलनमा घुमिराख्नु भएको छ कि कसरी निहाल्नु भएको छ? यस प्रश्नको म ठाडो जवाब दिन चाहन्छु। हजुरले भनेको जुन कोही प्रश्न छ, म के भन्न चाहन्छु भने देश विकास नै गर्नु छ भने देशको स्वाधीनता मिचेर त विकास चाहिएको छैन नि हामीलाई। महाकाली सम्झौता गरेर के भयो? आज उल्टै नेपालीलाई दुःख पाएका छन् नि। कोशी सम्झौताले के भयो? उल्टै नेपालीले दुःख पाएका छन् नि। त्यस कारणले हामी देशको विकास र हक र हितका लागि बोलिरहेका हौँ। यो राष्ट्रघाती हो। हामी कुनै पनि साम्राज्यवाद, कुनै पनि सरकारलाई आफ्नो देशमा घुसेर हाम्रो सरकारमाथि कब्जा जमाउने हैसियतले राख्न चाहेका छैनौँ। जो एमसिसीले निकालेको जो बुदा छ त्यसको पारितको लागि ती बुदाहरू हामीलाई स्वीकार्य छैन। हामी स्वाधीन युवा हो, स्वाधीन नेपाली हो। हामीलाई राष्ट्रियता बचाउनको लागि, केही सीमित विकासको लागि हामी आफ्नो देशको राष्ट्रियतालाई कमजोर पार्न चाहन्नौँ, देशको स्वाधीनता मिच्न चाहन्नौँ। भनेपछि एमसिसीले विकास गर्न आएको होइन, नेपाललाई विनाशै गर्न आएको भन्नुहुन्छ? यो अवश्य, किनकि अफगानिस्तानमा के भयो हेर्न सक्छौँ। अमेरिका जुन पनि देशमा गएको छ त्यो देश विकास भएको छैन। यो सबैलाई स्वीकार्य भएकै कुरा हो। त्यसकारणले यो अमेरिकन साम्राज्यवादलाई कुनै पनि हालतले देशमा छिर्न दिनुहुन्न। यो एउटा राष्ट्रघाती सम्झौता हो। यस्ता राष्ट्रघाती सम्झौता विरुद्ध सम्पूर्ण नेपाली जनता एकजुट भएर यसको विरोध गर्नुपर्छ र यसलाई प्रतिकार गर्नुपर्छ। जस्तै आजको यो मास अलिक कम भएको होइन, कहीँ कतै तपाईँहरू युवा पनि यसमा चाहिँ अलिकति तपाईँहरू जस्ता 17-18 वर्षका युवा जो एउटा चाहिँ विप्लव खड्का जुन एउटा युवा छ, जुन एमसिसीका बुदाहरू सबै पढेर एमसिसी भित्र के छन् सबै थाहा पाइसकेको छ। त यो विप्लव खड्काले अरू हजारौँ विप्लव खड्का चाहिँ कहिले जन्माउँछ? एमसिसी पास भएपछि कि त्योभन्दा अगाडि नै खारेज गर्नको लागि कस्तो खालको भूमिका खेल्छ? हामी चुप लागेका छैनौँ। एउटा युवाले 1000 युवाको यहाँ बोलिरहेका छौँ। यहाँ सानो मास देख्यो होला, तर यहाँ सबै स्वाधीन युवाहरू छन्, सबै स्वाभिमानी नेपालीहरू छन्, सबै राष्ट्रको हितको लागि बोल्ने युवाहरू छौँ। यहाँ नभएका बचेका युवाहरू कोही पार्टीमा छन्, कोही पार्टीको सत्ताको लागि चलिरहेको छन्, कोही पार्टीको भत्ताको लागि चलिरहेको छन्। तर आज यहाँ जति पनि मास देख्नु भएको छ, यी सम्पूर्ण युवाहरू देशको स्वाधीनता बचाउनको लागि आएका हौँ। हामी कुनै पार्टीको भत्ता, कुनै पार्टीको सत्ता जोगाउन र आफ्नो व्यक्तिगत भत्ताको लागि यहाँ आएका होइनौँ। त्यसैले स्वाधीन युवाहरू बिस्तारै जागिरहेका छौँ, तर समय लाग्छ। एक दिन अवश्य नै सम्पूर्ण युवाहरू आफ्नो युवा आवाज बुलन्द पार्न अगाडि बढ्नेछौँ। हस्, धन्यवाद। हस्, धन्यवाद। हजुरको परिचय पाउँ? नारायण शर्मा, हजुर, एमसिसी खारेज अभियानको संयोजक। तपाईँहरूले पनि एमसिसी खारेज अभियानको एउटा संस्था जन्माइसक्नु भएको रहेछ। यो संस्था कहाँ छ? के भन्नु? संस्था कहाँ छ? संस्था त अब नेपालभरि छ। खारेज अभियान त यो नेपालभरिकै अभियान हो। नेपालभरिकै जाने एमसिसीलाई खारेज गर्नुपर्छ भन्ने मान्यता राख्ने जोसुकै पनि वामपन्थी जाने कम्युनिस्ट क्रान्तिकारी बुद्धिजीवी देशभक्त राष्ट्रवादी जाने अब नागरिकहरू हुनुहुन्छ, उहाँहरू सबै जाने अब देशभरि छरिएको स्थिति हो। अब यसको त्यस्तो कार्यालयको रूपमा चाहिँ हामीले अब छुट्टै चाहिँ खोलेका छैनौँ होइन। अब अहिले झोलामा कार्यालय छ, किनभने अब यो गरिबहरूको जाने भनौँ न अब संस्था जाने पर्यो। अब यसको हाम्रो चाहिँ एउटा अभिभावक जन्मदाता जस्तो चाहिँ अब सोनाम साथी हुनुहुन्थ्यो। सोनाम साथी भन्ने सायद अब यहाँहरूले चिन्नु भएको छ होला। उहाँ भनेको चाहिँ अब नितान्त सर्वहारा जाने अब चाहिँ श्रमजीवी वर्गको चाहिँ नायक हो होइन। त्यस कारण चाहिँ अब हामीले त्यो अफिस राखेर भारी भरकम चाहिँ गर्ने अब के त्यो ठिकै छ। त्यो त्यतातिरको कुरा नजाउँ। हामी चाहिँ तपाईँहरू चाहिँ एमसिसी खारेजको मागमा हिँडिराख्नु भएको छ, ठिकै छ। नेपाल सरकारले चाहिँ एमसिसी राम्रो छ, एमसिसीका बुदाहरू राम्रा छन्, नेपाल विकास हुन्छ, स्विजरल्यान्ड बन्छ, सिङ्गापुर बन्छ र यसलाई छिटोभन्दा छिटो पारित गऱ्यो भने देशको विकासमा पनि तीव्रता लिन्छ भन्दै गर्दा तपाईँहरूले विरोध गर्नुपर्ने कारण चाहिँ के चाहिँ छ र त्यहाँ तपाईँहरूले यति साह्रो विरोध गर्नुपर्ने? नेपाल सरकारकै खैरो खन्नुपर्ने कारण चाहिँ के छ? त्यो सब उसको झुट कुरा हो। यति मात्रै के बुझिराखौँ भने
आजसम्म नेपालमा चाहिँ कति चाहिँ वैदेशिक सहायता आयो होइन, कति वैदेशिक लगानी आयो, त्यसबाट चाहिँ अब चाहिँ देश चाहिँ कति विकास भयो, कति समृद्ध भयो, पर क्यापिटल इन्कम कति बढ्यो होइन, त्यसबाट चाहिँ थाहा पाइन्छ कि देशको चाहिँ स्थिति चाहिँ के हुन्छ भन्ने होइन। अब हाम्रो मान्यता चाहिँ एमसिसी खारेज अभियानको मान्यता चाहिँ के छ भनेपछि देश विकासको निम्ति वैदेशिक चाहिँ अब चाहिँ सहयोग अथवा ऋण भनौँ न यस्तो प्रकारको चाहिँ अब चाहिँ अनुदानले चाहिँ अब देश विकास हुँदैन। देश विकास हुनुको निम्ति देशकै साधन स्रोत, जनशक्ति, धनशक्ति, मनशक्तिलाई चाहिँ एउटा समग्र रूपमा परिचालन गरेपछि मात्रै चाहिँ अब देश विकास हुन सक्छ र त्यस्तो विकास भनेको दिगो हुन्छ, आत्मनिर्भर हुन्छ, त्यो राष्ट्रिय अर्थतन्त्र चाहिँलाई एउटा चाहिँ सबल बनाउने खालको हुन्छ। त्यस कारण त्यस्तो प्रकारको विकासको चाहिँ हामी अब मान्यता राख्छौँ। त्यस कारण चाहिँ अब त्यो पहिलो कुरा यो विदेशी चाहिँ अब अनुदान भनेर लिनै हुँदैन भन्ने पहिलो कुरा हो। दोस्रो कुरा लिनै पर्ने एउटा विशिष्ट परिस्थिति छ र लिनै पर्ने हो भनेपछि पनि तपाईँको साम्राज्यवादी देशहरूबाट लिनु हुँदैन भन्ने हाम्रो मान्यता हो। साम्राज्यवाद भनेको चाहिँ विभिन्न चाहिँ सहयोगको बहानामा होइन तपाईँको चाहिँ एउटा हस्तक्षेप गर्ने जाने कामहरू संसारभरि जाने गर्दै आएको छ। त्यसमा पनि अमेरिकी साम्राज्यवाद त अहिले संसारकै एक नम्बरको दादा हो जाने होइन, उसले संसारभरि जाने युद्ध थोपर्दै आएको छ। त्यस कारण पनि त्यहाँ हामीले यो लिन हुँदैन भन्ने दोस्रो कुरा हो। तेस्रो कुरो चाहिँ अब लिनै पर्ने हो भनेपछि चाहिँ अरू चाहिँ समाजवादी जाने मुलुकहरू पनि चाहिँ छन् भनौँ, त्यस्तो चाहिँ शर्त नराखेर दिने जाने देशहरू पनि छन् भने अब हामीले त्यहाँ आफ्नो एउटा बाध्यतामा लिनुपर्ने जाने कुरा हुनसक्छ। त्यस्तो जाने कुरा हामी विरोध गर्न चाहिँ फेरि चाहन्नौँ अहिलेको विशेष स्थितिमा। त्यसो यो जुन चाहिँ अब एमसिसी चाहिँ अन्तर्गत चाहिँ अब सहायता भनिएको छ वास्तवमा यो त लगानी हो होइन, यो त ढाँट एउटा छलकपट चाहिँ गरिरहेका छन् नेताहरूले। त्यस कारण चाहिँ हाम्रो यो नेताहरूको यस्तो प्रकारको झुट फरेब जाने कुराको चाहिँ हामी विरोध गर्छौँ होइन। यो राष्ट्रघाती छ भन्ने कुरा आज आम जनताले भनिरहेको कुरा छ होइन, थुप्रै पार्टीहरूले भनिरहेको कुरा छ होइन। तपाईँ सत्ताधारी पार्टीभित्रै हेर्नुहोस् भने अब त्यो अब माओवादी केन्द्र त्यो पनि जाने विरोधमै छ होइन। तपाईँको जाने अब समाजवादी एकीकृत समाजवादी हेर्नुहोस् ऊ पनि जाने विरोधमै छ। कमसेकम उहाँहरूले के भन्नुभएको छ भनेपछि संशोधन गर्न परिन्छ। यहाँ राष्ट्रवादी बुदाहरू छन्, राष्ट्रहित विपरीतका कुराहरू छन्, यिनीहरूलाई जाने अब संशोधन नगरी गर्न हुन्न भन्ने कुरा स्वयं सत्ताधारी जाने सरकारमा रहेका जाने पार्टी र नेताहरूले भनिरहेको स्थितिमा र जनताले यसरी जाने अब जाने देशव्यापी रूपमा जाने विरोध गरेको स्थितिमा अब यसलाई चाहिँ हठात बलात् चाहिँ एउटा के भन्छ हेकुलो मिचाइ गरेर चाहिँ पास गर्न खोजेको छ। हामी घोर निन्दा र भर्त्सना। तपाईँहरू जस्तो अहिले चाहिँ एकजना वयस्क व्यक्ति हुनुहुन्छ, तपाईँ पनि एमसिसीको चाहिँ विरोध गरेको देख्यौँ र तपाईँलाई एमसिसीको बारेमा धेरै ज्ञान रहेछ। तर जुन ठुला पार्टीहरूमा तपाईँहरू जस्तै विद्वान व्यक्तिहरू त्यहाँ पनि लाखौँ छन्, लाखौँ कार्यकर्ता जन्माइएको छ, हजारौँ तपाईँलाई चाहिँ विभिन्न ओहदामा छन्, कोही मेयर बनेका छन्, कोही वडा अध्यक्ष छन्, कोही मन्त्री बनिसके, कोही तपाईँलाई चाहिँ प्रधानमन्त्री छन्, कोही सांसद छन्। तर उनीहरूले चाहिँ बुझ्न नसक्नुपर्ने कारण के, उनीहरूले चाहिँ नेपाली जनताको सामुन्नेमा आएर एमसिसी यो हो भन्न नसक्नुको कारण के, तपाईँहरूले नि बुझाउनु पर्ने बाध्यता किन पर्यो? नै अब पहिलो कुरा चाहिँ के भन्नुहुन्छ भने यो देशमा आजसम्म जो जाने अब शासकहरू जाने अब जाने जन्मिएका छन् अथवा जाने शासन सत्तामा जाने हालिमुहाली गरेका छन्, मन्त्री भएका छन्, अब त तपाईँको चाहिँ सचिव भएका छन्, तिनमा चाहिँ धेरै जसो जाने मानिसहरू चाहिँ गैर जिम्मेवार राष्ट्रघाती होइन त्यस्तो खालको जाने एउटा दलाल र दास जाने मनस्थितिले जाने अब जाने एउटा पूर्ण भएका मान्छेहरू चाहिँ छन् होइन। उनीहरूले देश हितको निम्ति होइन के गर्नुपर्छ, जनताको हितको निम्ति के गर्नुपर्छ, विकासलाई के गर्नुपर्छ भन्न उनीहरूले चाहिँ कहिले पनि गम्भीरतापूर्वक, जिम्मेवारीपूर्वक, संवेदनशीलतापूर्वक सोचेर जाने गरेको जाने पाइँदैन। एक हातलाई छोडेर सबै त्यस्तो हो त म भन्दिनँ होइन, तर धेरै जस्तो जाने त्यस्तो जाने भएको छ। उनीहरू जाने अब चाहिँ विदेशी जाने अब शक्तिहरूबाट, साम्राज्यवादी शक्तिहरूबाट अथवा चाहिँ दलाल शक्तिहरूबाट किनिएका छन् अथवा चाहिँ धम्काइएका छन्। तपाईँले सुन्नुभयो नि एमसिसीको विरोध गर्नेहरूलाई सुलेमानी बनाइन्छ भनेर चाहिँ भनेको छ र अब हामी सुलेमानी बन्न चाहिँ अब चाहिँ तयार छौँ भनेर चाहिँ लागिरहेका छौँ। तर नेताहरू चाहिँ अब खुट्टा कमाइरहेका छन्। म के भन्छु भने हिजो चाहिँ झापा आन्दोलनको बेलामा चाहिँ अब मान्छेका चाहिँ टाउका चाहिँ काट्दाखेरि चाहिँ होइन अब ऊ चाहिँ बलिदान गर्नुपर्छ, डराउनु हुँदैन भनेर चाहिँ भन्ने चाहिँ नेताहरू हिजो जनयुद्धको बेलामा चाहिँ बलिदान दिनुपर्छ देशका निम्ति, क्रान्तिका निम्ति, मुक्तिका निम्ति होइन भनेर भन्ने
नेताहरू चाहिँ अहिले आफ्नो चाहिँ एउटा सामनेमा चाहिँ खतरा आयो भनेर चाहिँ अब त्यो चाहिँ हामीलाई सुलेमानी हुनुपर्छ, हामीलाई मदन भण्डारी हुनुपर्छ, हामीलाई वीरेन्द्र हुनुपर्छ भनेर चाहिँ डराउँदैन भने त्यो चाहिँ ठुलो चाहिँ एउटा घातो ठुलो गद्दारी हो चाहिँ। त्यस्तो गर्न पाइँदैन। खबरदार जो शान्तिपूर्ण तरिकाले मात्रै आइरहेको छ उसको सन्दर्भमा त ल अब चाहिँ यो हिंसात्मक क्रान्ति हामी पनि गर्दैनौँ, हिंसा चाहिँ राज्यले गरेको पनि हामी चाहन्नौँ, त्यस कारण हामी बलिदान हुन तयार छैनौँ भनेर भन्न सक्छन्, त्यो स्वाभाविक कुरा हो। तर जो चाहिँ अब चाहिँ हिंसात्मक चाहिँ बाटोबाट चाहिँ आएर आज चाहिँ सत्तामा चाहिँ हालिमुहाली गरिराखेका छन् होइन, त्यस्ता नेताहरूले चाहिँ यो भन्न उनीहरूलाई छुट छैन। उनीहरू चाहिँ यस अर्थमा चाहिँ एउटा गद्दारी गरेको चाहिँ ठहर छ। त्यस कारण चाहिँ अब त्यो चाहिँ कुरा चाहिँ गर्दाखेरि अब हामीले चाहिँ विरोध गरिराखेका छौँ कि यस्तो चाहिँ गर्नु हुँदैन। हस्, धन्यवाद। धन्यवाद। ज्ञानेन्द्र साईलाई पनि आज हामीले बानेश्वरमा चाहिँ आन्दोलनको घोर विरोध गरेको देख्यौँ र 8 वाम घटकसँग चाहिँ एकबद्धता जनाउन आएको हामीले तपाईँलाई पनि देख्यौँ। र अस्ति तपाईँहरूले चाहिँ संसद भवन घेर्छौँ, योको घेरा तोड्छौँ भनेर चाहिँ 28 गतिको आन्दोलनमा हामीहरूले तपाईँहरूलाई होमिएको देखेका थियौँ भने आज फेरि सांसद भवनभित्र टेबल गर्नको लागि एमसिसी लाँदैछन् भन्ने कुरो पनि थाहा पाइसकेका छौँ। र तपाईँहरूको आजको आन्दोलन कस्तो खालको कुन मोडमा पुगेको छ? पहिलो कुरा चाहिँ आजको संसदको कार्यसूचीमा एमसिसी छैन। डराएर काँपेर पागल भएर अस्तिको तपाईँको सर्वदलीय बैठकमै यिनीहरूका खुट्टा काँपेका छन्। यो हामी सबै नेपालीको विजय हो। खुट्टा काँपेर अस्ति सर्वदलीय बैठकमा जान सकेनन्। र अर्को कुरा एमसिसी हिजो पास गर्छौँ भन्नेहरू आज पास गर्दिन भनेका छन्, यो विजय हो हाम्रो। र अर्को कुरा एक न एक दिन हामी शेरबहादुर देउवालाई पनि यो लेभलमा ल्याउँछौँ कि एमसिसी गलत रहेछ, नेपाली जनताहरू हो, माफ पाऊँ, गल्ती भयो, क्षमा पाऊँ भन्ने सिजनमा शेरबहादुर देउवा पनि आउँछन्। किनकि हिजो प्रचण्ड थिएनन् आए, हिजो केपी ओली थिएनन् आए, अब पालो शेरबहादुर देउवाको तिनी पनि आउँछन्। तपाईँले यो कुरो भन्दै गर्दाखेरि जसरी एमसिसी अमेरिकाले चाहिँ अब 3 महिनाभित्र तपाईँहरूले एमसिसी पास गर्नु भएन भने हामी यो खारेज गर्छौँ। जुन पैसा तपाईँहरूलाई देश विकास गर्नको लागि हामीले दिँदै थियौँ त्यो तपाईँहरूले नलिने अवस्था हामीले देख्दै देख्दै गएका छौँ। अब मात्र 3 महिनाको अल्टिमेटम भनिसक्यो, यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? ए बाबा भगवान्, फिर्ता लैजाऊ यार, चाहिएन तिम्रो पैसा, लैजाऊ। त्यो 55 अर्बले देश कायापालट हुने भए 16 खर्बको बजेटको किन आवश्यकता पर्थ्यो यो देशमा? यो बाबा एनसेलमा 62 अर्ब छ, त्यही पैसा उठाउ न, 55 अर्बभन्दा बढी छ। हामीले मुद्दा जित्दिया छ, सजिलो पारिदिया छ। खै यी ठुल्ठुला विनोद चौधरी तिनीहरूको ट्याक्स छलेको पैसा छ त त्यो ठोक। 12 अर्ब 4G घोटाला छ, गोकुल बास्कोटा अहिले पनि छन्, तिनलाई ठोक। अनि गगन कुमार थापा लगायतका तिनका नेताहरूले वाइट बडी काण्ड 5 अर्बको छ, त्यो ठोक। पैसा जति पनि छ नि नेपालमा, पैसाको समस्या होइन, समस्या कार्यान्वयनको। र फेरि 55 अर्बमा मुलुक कायापालट हुन्छ भन्दै भइदिया भए अनि यो देशमा 16 खर्बको बजेट किन आवश्यकता? 55 अर्ब राखिदिया भए हुन्थ्यो नि। यो पैसा फिर्ता लैजाऊ हेर, अमेरिका किचकिच नगर। अहिले शान्त रूपमा तपाईँको र हाम्रो सम्बन्ध अमेरिका र हाम्रो राम्रो छ। भोलि अवस्था अमेरिकन देख्यो कि ठोक्यो होला, अवस्था त्यो हुन्छ अमेरिकन। र अमेरिकनलाई एउटा कुरा चेतावनी के हो भने यो नेपाल हो, अफगानिस्तान सोच्नु भएन। हिजो अङ्ग्रेजले पाइला टेक्न खोज्दाखेरि त्यसको पतन भएको छ। हिजो अङ्ग्रेजले पाइला टेक्दाखेरि त्यसको पतन भयो, हिजो मुगलले पाइला टेक्न खोज्दाखेरि त्यसको पतन भयो। अब अमेरिकन कुइरेले यहाँ पाइला टेक्न खोज्दा तिम्रो पतन सुरु हुन्छ, नेपालबाटै सुरु हुन्छ। नेपालबाटै। र नेपाललाई कमजोर ठान्ने होइन। नेपालका आज केही दलालहरू बिक्री भयो भन्दैमा सिङ्गो नेपालको 3 करोड जनता थोरै बिक्री भएको छ। यहाँ जनता छ र अनि 3 महिना 4 महिना किन अल्टिमेसन दिए? आजैबाट चाहिँदैन फिर्दै लैजाऊ, केही फरकै पर्दैन। जस्तै गगन थापाले महाधिवेशन चल्नुभन्दा अगाडि, आफू महामन्त्री हुनुभन्दा अगाडि एमसिसी नेपालको लागि खासै हितमा छैन भन्दै गरेको बोलेको व्यक्तिले आज महामन्त्री पद पाउने बित्तिकै, जित्ने बित्तिकै अब हामीहरू चाहिँ एमसिसी पास गरेरै छोड्छौँ भनेर छाती पिटी जसरी तपाईँले ती युवाले त्यो भन्नुको अर्थ के? अब म गगन थापाको मुटु र मनभित्र गएको छैन, तर गगन थापाले त्यस्तो यदि भन्नुभएको हो भने पछाडि देखिएको छ, आजकल सामाजिक सञ्जालमा देखिया छ। र गगन कुमार थापालाई मेरो एउटा धारणा के छ भने त्यो छाती खोलेर म एमसिसी पास गर्छु भन्ने होइन कि छाती खोलेर लिपुलेक लिम्पियाधुरामा बस्ने, छाती पिटी बस्ने, सुस्तामा बस्ने। अनि छाती पिटी तपाईँका ससुरा लगायतले भ्रष्टाचार गरेका छन् यो देशमा, तपाईँकै काङ्ग्रेसीले यो देश लुटिया छ, तिनको पैसा छाती पिटी उठाउने हामी साथ दिन्छौँ। छाती पिटी एमसिसी पास गर्छौँ भने ठोक्छ जनताले। जुन जनताले तपाईँलाई समर्थन गरेर गगन थापा बनाएको छ त्यही जनताले लात्तीले हान्छ भोलि एमसिसी पारित गरे भने। यो चाहिँ हेक्का राखे हुन्छ। हस्, धन्यवाद। धन्यवाद।